गुड मर्निङ साथीहरू। तपाईहरुले थम्बनेलमा इन्भिजिबल ड्रेस फोटो त देख्नुभयो होला अनि तपाईलाई पनि यस्तो खालको फोटो बनाउन मन लाग्यो होला। यदि तपाईलाई यस्तो खालको फोटो बनाउन मन छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अनि त्यसपछि यदि भिडियो मन पर्यो भने लाइक, अनि तपाईहरु च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेलको आइकनलाई अलमा राख्न चाहिँ नभुल्नु होला। किनभने तपाईले यदि बेल आइकनलाई अलमा राखिदिनु भने मैले हालेका अपडेटहरु तपाईसँग सबभन्दा फर्स्टमा जानेछ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। एउटा स्टेप पनि एकदम महत्त्वपूर्ण छ। म एउटा स्टेप पनि इजी वेमा तपाईहरुलाई बताउने छु। सो गाइज, म आफ्नो मोबाइलको ग्यालरीमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो अहिलेको ब्याकग्राउन्ड चाहिँ यो हो। सो सिम्पली यसलाई मैले ओपन गरेँ यहाँबाट। त्यसपछि शेयर, त्यसपछि पिक्सआर्ट, मेरो पिक्सआर्टमा आइसकेको छ यो। त्यसपछि यहाँ इफेक्टको अप्सन छ। इफेक्टमा गएर मैले एचडीआर इफेक्ट सिलेक्ट गरेँ। त्यसपछि सिम्पली यसलाई मैले डाउन गरिदिएँ। त्यसपछि तल आएपछि यहाँ देख्न सक्नुहुन्छ ड्रको अप्सन। त्यसपछि फेरि ड्रमा आइसकेपछि मैले यहाँ फेरि यहाँ एड फोटो अप्सन छ। एड फोटोमा गएर आफ्नो फोटो सिलेक्ट गरेँ यहाँबाट। त्यसपछि ओके, यसलाई एडजस्ट गरेँ यहाँबाट। मेरो टेन क्लासको फोटो। सो यो भइसकेपछि पेन्सिल सिलेक्ट गरेर हल्कालाई एडजस्ट गरेर यहाँ सेट गर्ने। त्यसपछि हल्का यसको ब्याकग्राउन्ड बनाउँछु मैले। ब्याकग्राउन्ड भन्दा पनि स्याडो बनाउनु पर्यो यसको। ओके, हाम्रो स्याडो बनिसकेको छ यहाँ। त्यसपछि तपाईहरु सिम्पली यहाँ देख्न सक्नुहुन्छ यता यहाँ माथि टपमा यहाँ गइसकेपछि यहाँबाट एउटा यहाँ ट्याप गरेर इम्प्टी लेयर बनाउनुहोस्। त्यसपछि इम्प्टी लेयर बनाइसके यहाँ देख्नुहुन्छ नर भनेर लेखेको छ। यहाँबाट तल गएर ओभरलेमा क्लिक गर्नुहोस्। ओके, ओभरलेमा क्लिक गरिसकेपछि तपाईहरु ओभरलेमा क्लिक गरिसकेपछि पेन्सिल सिलेक्ट नै छ। त्यसपछि हाम्रो हेयरको कलर देख्नुहुन्छ एकदम ब्राइट देखेको छ। यसलाई हल्का गाढा बनाऊँ। सो यति भइसकेपछि अब फेरि हामीले एउटा इम्प्टी लेयर बनाउँछौँ अनि यसमा कलर सिलेक्ट गर्नेछौँ व्हाइट कलर। त्यसपछि हामीले यसको ओपासिटी फुल अनि यताबाट हार्डनेस पनि फुल गरिसकेपछि साइजलाई मेन्टेन गर्नेछौँ 50 सेट। त्यसपछि अब हाम्रो यो ड्रेसको लाइनहरुमा केर्नु पर्ने छ हामीले। एक लाइनलाई पनि नछोड्नु होला गाइस। जता लाइन देखिन्छ त्यो सबलाई केर्नु होला। सो
यति केरिसकेपछि तपाईहरु फेरि यो लेयरमा जानुस्। लेयरमा गएर आफ्नो यो फोटोलाई सिलेक्ट गर्नुस्। यो फोटोलाई सिलेक्ट गर्नुस् अनि फेरि यहाँबाट इरेजरलाई सिलेक्ट गर्नुस्। इरेजर सिलेक्ट गरेपछि यसलाई यसको हार्डनेस फुल गरिदिनुस्। त्यसपछि आफ्नो साइज चाहिँ आफ्नो हिसाबले मेन्टेन राख्नु होला। त्यसपछि अनि सब आफ्नो यो बडीको ड्रेसलाई मेटाइदिन्छ। सरी यता मेरो पनि मेटिएछ। आफ्नो एक्स्ट्रा चिजहरु पार्टहरु मेटियो भने यहाँबाट ब्याक गर्न सक्नुहुन्छ यहाँबाट। सो फेरि मैले इरेजर लिएँ। त्यसपछि यो क्लोथ मेटाउने त्यसपछि मजाले म भिडियोलाई फास्ट गरिदिन्छु अब। सो देख्न सक्नुहुन्छ हाम्रो ड्रेस गायब भइसक्यो। अनि 3 डटमा क्लिक गरेर इमेजलाई सेभ। त्यसपछि म तपाईलाई अब लाइटरुममा यसलाई कलर ग्रेडिङ गरेर देखाउँछु। सो लाइटरुम ओपन गरेँ मैले। अब लाइटरुम ओपन भएपछि मैले एड फोटो यहाँबाट एड गर्ने। यहाँबाट हाम्रो फोटो एड गर्ने। ओके हाम्रो फोटो इम्पोर्ट भइसकेको छ। फोटोलाई सिलेक्ट गरिसकेपछि फर्स्टमा जो लाइट वाला टुल छ त्यसलाई सिलेक्ट गरेपछि एक्सपोजरलाई हल्का कम अनि कन्ट्रास्टलाई हल्का बढी राखेँ मैले। हाइलाइट्सलाई हल्का कमै राखेँ। त्यसपछि स्याडोलाई पनि कम, व्हाइटलाई पनि कम, ब्ल्याकलाई पनि कम। ओके यति भइसकेपछि त्यसपछिको सेकेन्ड टुल छ यहाँ। त्यसपछि मैले यहाँ मिक्समा जाने। त्यसपछि रेड कलर सिलेक्टै छ। यसलाई बढाएपछि स्याचुरेसनलाई हल्का कमै राख्ने। त्यसपछि ओरेन्ज कलर सिलेक्ट गरेर आफ्नो हिसाबले तपाईहरु आफ्नो हिसाबले सिलेक्ट गर्नु होला यहाँबाट। त्यसपछि हामी यहाँ अर्को अप्सनमा आउनेछौँ। त्यसपछि भिग्नेट देख्न सक्नुहुन्छ। ओके सो गाइज हाम्रो फोटो क्लियर भएको छ। अब लाइटरुममा आउनुभन्दा अगाडि हाम्रो फोटो यस्तो थियो। त्यसपछि लाइटरुममा आएर कलर ग्रेड गरेपछि हाम्रो फोटो यस्तो भएको छ। अनि सिम्पली यहाँबाट सेभ टु डिभाइस गर्ने। one photo exported successfully। सो हाम्रो फोटो एक्सपोर्ट भइसकेको छ। सो गाइज थ्याङ्क्स फर वाचिङ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला।